गुड आफ्टरनुन गाइज, अहिले टाइम चाहिँ भएको छ 12:15 हो। अनि अब हामीहरू बेलोरमा बस्नु कति पनि छैन, 4 महिना नागेर हामीहरू अब 4 महिना, हिजो 27 तारिक डिसेम्बर अप्रेल 27 तारिक 4 महिना पुरा पुरी पुगेर आज कति तारिक हो, अब आज 6 तारिक हो। अब हामीहरू बेसी बेसी चार दिन बस्नु छ यहाँनिर, र एकदमै एक्साइटमेन्ट छ अब घर फर्केर जानुमा, होइन कहिले अब फ्यामिलीजहरूसँग भेट्नुमा, भेट्नुको लागि एकदम एक्साइटमेन्ट त पुरै छ। यहाँ चाहिँ गरम यति साह्रो छ, सुतै राम्रो भएकै छैन। अब एसीमा सरौँ भन्दाखेरि पनि अब सामान तामानहरू सार्नु फेरि झमेलाए हो, त्यसले गर्दाखेरि बरु अब 4-5 दिन छ यत्तिकै बसिहालौँ भने। गरम चाहिँ एकदमै बेसी छ, डे टाइममा त रुममा शीतलै हुन्छ कि, अब नाइटमा चाहिँ बाहिर शीतल हुन्छ, फेरि भित्र चाहिँ एकदमै त्यो के भन्नु त्यसलाई बाफिन्छ क्या बेलुका चाहिँ, राति त सुत्नै सक्दैन त। 2 बजी 3 बजीदेखि अलिकति शीतल हुन्छ, हामी त बेलुका दिनमा बेलुका नै 2 खेप नुहाउँछ हामी, हो बिहान बेलुका सुत्ने बेलामा 10-11 बजीतिर 1 खेप सुतेर ट्राई गर्छ, त्यो सुतेर निन्द आउने त होइन, अब नानीसँग त्यसै सुत्यो, त्यहाँबाट भरे फेरि 12-1 बजीतिर उठेर फेरि नुहायो, त्यहाँ नुहाउँदाखेरि चाहिँ एकछिन शीतल हुन्छ नि त। अन्त यहाँ मेरो फेरि आँखाको नि के भयो त, खास त्यो नसुतेर हो कि के भयो, एकपट्टिको आँखा त्यसै सुनिरहेको छ, मोबाइल बेसी हेरेर मलाई के चाहिँ गर्नु, टाइम पास केही छैन हो, मोबाइल हेऱ्यो, मोबाइल बेसी हेरेर हो कि एकपट्टिको आँखा पुरा यस्तो सुनिरहेको छ। अब अन्त केस पनि अलिक लामो भएछ, काटौँ भनेको केस हो, केस अब काट्नुको लागि मेसिन मैले अस्ति अर्डर गरेको थिएँ, मैले आफै काटिसकेँ, 2 खेप त काटिसकेँ, तर आज चाहिँ म आफै काटेको एउटा ब्लगमा पनि निकालौँ भनेर नि, आफै काटेको कस्तो हुँदो रहेछ आफैले पनि देखेको छुइनँ, अब म आँखा बन्द गरेर घुप्रेर काट्छु, कस्तो हुँदो रहेछ आज चाहिँ त ब्लग बनाइ हेरौँ न भनेको नि। त गाइस अब म मेसिन फिट गरिहाल्छु, यही फिलिप्सको 1300 रुपियाँ कति पऱ्यो, यहाँको फेरि हजामहरूले चाहिँ केस काट्नै जान्दैन, अन्त त्यसले गर्दा बरु हात उसलाई पनि नजान्ने, म किन घाममा निक्लिबस्नु भनेर चाहिँ मेसिन किनेर चाहिँ यहाँ बाथरुममा। कसरी राख्नु मोबाइल राख्ने जग्गा पो नहुने रहेछ, क्या हो यसरी राख्दा देख्ने रहेछ, निक्लिगयो नि त।
केस काटिसक्दाखेरि पसिना मात्रै हुन्छ। ल्याप्चाकै भिजे पसिना काटिसक्यो केस पनि अब त्यही हो, अब नुहाइधुवाइ गरिन्छ यस्तो हुन्छ हेर्नुहोस् न पसिना चाहिँ, यो पसिना है नुहाइधुवाइ होइन। ल केस पनि काटिसक्यो नुहाइधुवाइ पनि गरिसक्यो हो, केस चाहिँ अब अलिअलि कता कता चाहिँ झिप्टेर गयो जस्तो छ, चल्छ। हस् त आजको ब्लग यति नै थियो, सबैजनालाई बाई बाई।